एकजना व दुईजनाले त्यस्ता द्वन्द फैलाउँछ तर सबै समाजले यसको पीडा भोग्नु पर्छ। सामुक महोदय अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन्, किन कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र त निकै ठुलो सङ्घर्ष र बलिदानले आएको हो, कसैले पनि यसलाई मास्न दुःस्वप्न नदेखोस्। त्यो हाम्रो नियमावली अन्तर्गत कुन नियम अन्तर्गत यहाँले त्यसको आपत्ति गरिरहनु भएको छ मान्यज्यू? मैले केही दिनदेखि हेर्दैछु मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्टा हुन्छ। पुराना भिडियोहरूलाई काटछाट गरेर ताजा घटनाको रूपमा प्रस्तुत गर्ने, अर्को धर्म धर्मावलम्बीलाई अपमान गर्ने, गाली गलौज गर्ने, हिंसा फैलाउने, झुटा मनगढन्त कुरा राख्नेहरूको तुरन्त पहिचान गरी दण्डित गर्नुको साथै सामाजिक सद्भाव बिगार्ने खालको सामग्री राख्ने टिकटक फेसबुक आइडी तुरन्त बन्द गर्नुपर्छ। सामान्य सामुख महोदय, अहिले मधेसको विभिन्न जिल्लामा धार्मिक तनाव देखिएको प्रति सिङ्गो संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त धार्मिक तनाव वा दङ्गा अचानक हुँदैन, एउटा पृष्ठभूमि हुन्छ, एउटा कथानक हुन्छ। द्वन्द्वका बिउहरू छर्ने, मलजल गर्ने, हुर्काउने काम पहिलादेखि नै योजनाबद्ध रूपमा वा लहलहीमा भइरहेको हुन्छ। मैले केही दिनदेखि हेर्दैछु मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्टा हुन्छ। यो कहाँबाट बन्यो, कहाँबाट आयो? सरकारको नजर र ध्यान किन पुगेन सामुख महोदय? जुन जुन जिल्लामा पुलिस प्रहरी एलर्ट भयो त्यहाँ कर्फ्यू लगाउनु परेन, दङ्गा भएन। तर जुन जुन जिल्लामा प्रहरी प्रशासन एलर्ट भएन त्यहाँ दङ्गा भयो, कर्फ्यू लगाउनु बाध्य पर्यो। नेपालको धार्मिक हिंसा हुँदै नभएको होइन, तर यसले व्यापकता पाउनु अघि नै नियन्त्रित गरिएको छ। आगो सल्काउन सजिलो छ, तर त्यो आगो फैलिएपछि अरूको घरलाई मात्र खरानी बनाउँछ भने हुन्न। अग्निज्वालाले जे जे सामुन्ने भेटाउँछ ती सबैलाई भस्म गर्छ। राजनीतिक द्वन्द्वभन्दा नितान्त फरक चरित्रको हुन्छ धार्मिक द्वन्द, जुन तथ्य र तर्कभन्दा पनि पूर्वाग्रह अहङ्कारमा अड्किएको हुन्छ र सामुदायिक संवादहीनता धार्मिक द्वन्द्वको महत्त्वपूर्ण अव्यय हो। एकजना वा दुईजनाले त्यस्ता द्वन्द्व फैलाउँछ तर सबै समाजले यसको पीडा भोग्नुपर्छ। सामुक महोदय अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन्, किन कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र त निकै ठुलो सङ्घर्ष र बलिदानले आएको हो, कसैले पनि यसलाई मास्न दुःस्वप्न नदेखोस्। मधेसी जहिले पनि गणतन्त्र र संहिताको लागि लडेको हो, त्यसैले एउटा षड्यन्त्रको तहत मधेसमा धार्मिक तनाव गराउने खेल हुँदैछ। मधेसको राजनीतिक ताकत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएको छ, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकताले तोड्ने काम तीव्र गतिमा भइरहेको छ। यो मुलुकलाई फाइदा गर्दैन, राष्ट्रिय एकतामा पनि खलल पुर्याउँछ। वर्तमान घडी नेपालको लागि निर्णायक छ। नेपाली समाजमा पनि विभाजन र ध्रुवीकरण ल्याउने हरकता कारण राष्ट्रिय सुरक्षा जटिल बन्दै गएको देख्दैछ। नेपाल एक बहुसांस्कृतिक मुलुक हो, यो अनेकौँ संस्कृतिको सङ्गम हो। यहाँका बासिन्दाहरूबीच सम्बन्धको लामो इतिहास छ, जसमा आपसी सद्भाव र तालमेल रहँदै आएको छ। नेपाली समाजको विकासको क्रममा आफ्नै तरिकाको छ। यहाँको विभिन्न धार्मिक सांस्कृतिक सम्बन्धहरू आफ्नै तरिकाले परिभाषित हुनुपर्छ।
भन्ने मान्यता राख्नेहरू बहुसंख्यक छ। यो नै नेपाली समाजको ताकत हो। सभामुख महोदय, द्वन्द चर्काउने, हिंसाको लागि उक्साउने, सामाजिक सद्भाव भड्काउने, अभिव्यक्ति दिने, चाहे जोसुकै महन्त वा मौलवी हुन्, तिनलाई कानुन बमोजिम कारवाही गर्नुको मलाई हिजा गर्नु हुँदैन। अनेक थरीका अफवाह फैलाउने, घृणा पढाउने घटनालाई तोडमोड गरेर फैलाउनेहरू नै मुख्य दोषी हुन्। सामाजिक सञ्जाल, टिकटक, युट्युब, फेसबुक लगायतका उत्तेजक सामग्री राख्ने, पुराना भिडियोहरूलाई काटछाँट गरेर ताजा घटनाको रूपमा प्रस्तुत गर्ने, अर्को धर्म धर्मावलम्बीलाई अपमान गर्ने, गाली गलौज गर्ने, हिंसा फैलाउने, झुटा मनगढन्त कुरा राख्नेहरूको तुरन्त पहिचान गरी दण्डित गर्नुको साथै सामाजिक सद्भाव बिगार्ने खालको सामग्री राख्ने टिकटक, फेसबुक आइडी तुरन्त बन्द गर्नुपर्छ। सामुख महोदय, सरकारको साथै मिडिया र नागरिक समाज पनि जिम्मेदारीको साथ सामाजिक सद्भावको लागि हुने राजनीतिक प्रयासलाई प्रोत्साहन दिनुपर्छ। आखिर समाज जोगाउने दायित्व हामी सबैको हो। फुट गराई शासनमा फर्कनु सपना कसैको पनि पुरा हुँदैन। आखिरमा लोकतन्त्र र सामाजिक सद्भावको नै जित हुन्छ। सामुख महोदय, त्यसै कारण यो सद्भाव रोक्नुको लागि सम्पूर्ण राजनीतिक दल र यो संसदमा भएको सम्पूर्ण सांसद एक भएर मधेसको एक एक जिल्लामा जानुपर्छ। सामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री भानुभक्त जोशी, समय 6 मिनट। माननीय सदस्य आसन ग्रहण गरौँ ल। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्य आसन ग्रहण गरौँ। आएका कुराहरूको खण्डन मण्डन गर्ने कुराहरू त्यो हाम्रो नियमावली अन्तर्गत कुन नियम अन्तर्गत यहाँले त्यसको आपत्ति गरिरहनु भएको छ मान्यज्यू? मान्य सदस्य, मैले अघि नै भनिसकेँ, यहाँले उठाउनु भएको कुरामा ध्यान आकर्षण भएको छ। यहाँ उठेका विषयमा वाद प्रतिवाद छलफल र निर्णय निष्कर्ष गर्ने विधि र पद्धति अर्कै हो। त्यसैले हाम्रो यो सदन सञ्चालनको नियमावलीको खासै त्यो नियम उल्लेख नभएको कुरालाई म ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र यहाँहरूको भनाइको ध्यान आकर्षण भएको कुराहरू म जानकारी गराउँछु।